वेलकम बैक टू संदीप जी अफिशियल यूट्यूब च्यानल। साथीहरु फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरुलाई हाम्रो यस संदीप जी अफिशियल यूट्यूब च्यानल। र साथीहरु तपाईहरु पनि यदि चाहिँ आफ्नो चाहिँ अपरेटिङ सिस्टम ओएस है विन्डोज 7 विन्डोज 10 तपाईले इन्स्टल गरिसकेपछि तपाईहरुलाई चाहिँ फन्टहरु है जरुरत परिरहेको हुन्छ। यदि तपाईले चाहिँ फर्मेट गरिसक्नु भन्दा अगाडि पनि तपाईले बिर्सिनु भयो फन्टहरु तपाईले कलेक्सन गर्न ब्याकअप लिन। यदि त्यस्तो हो भने तपाईसँग ब्याकअप छैन, तपाईले यदि तपाई अनलाइनको एक्सेस हुनुहुन्छ भने तपाईलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ 4 देखि 500 वटा फन्टहरु कलेक्सन चाहिँ तपाईलाई चाहिँ एकै ठाउँमा चाहिँ तपाईलाई चाहिँ म आज प्रोवाइड गर्न गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुलाई इच एन्ड एभ्री स्टेप सिंगल स्टेप नबिराई नछुटाई। सो त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ ढिला नगरिकन चाहिँ म चाहिँ मेरो आफ्नो चाहिँ कम्प्युटर स्क्रिन तर्फ लिएर जान्छु। सो लेट्स गो टु आवर दिस भिडियो। हजुर साथी तपाई सर्वप्रथम त वेबसाइटमा आउनु होला। तपाईको मनपर्ने ब्राउजर जे हुन्छ त्यसमा चाहिँ तपाई लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ नेपालइन्टरनेट.com मा जानु होला र नेपालइन्टरनेट.com मा यो वेब पोर्टलमा आइसकेपछि तपाईले यहाँ सिम्पली यहाँ सर्चमा तपाईले यहाँ नेपाली फन्ट्स भनेर तपाईले सर्च गर्नु होला। नेपाली फन्ट सर्च गरेपछि तपाईले यहाँ देखिरहनु भएको छ डाउनलोड नेपाली फन्ट्स 400 प्लस फन्ट्स भनेको छ। यसलाई तपाईले सिम्पली क्लिक गर्नु होला। यो राखिएको छ सेप्टेम्बर 2021 बाइ नेपाली इन्फो रहेको छ। अल द मेहनत अल द क्रेडिट गोज टु दिस नेपालइन्टरनेट.com यो वेबसाइटलाई जान्छ किनभने यहाँ चाहिँ तपाईले चाहिँ सिम्पली चाहिँ नेपालइन्टरनेट.com/डाउनलोड नेपाली फन्ट्स यो क्लिक गरे पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। सिम्पली तपाईँ यहाँ तल जानु होला। यहाँ हेर्नु होला विभिन्न कुराहरू छ है। तपाईले यहाँ देखिरहनु भएको छ विभिन्न कुराहरू लेखेको छ। यहाँ नेपाली इन्स्टलमा गर्न सकिन्छ। सिम्पली तपाईको चाहिँ यहाँ चाहिँ फन्टहरु रहेको छ। तपाईलाई चाहिए नचाहिने के रहेको सम्पूर्ण फन्टहरु नेपाली फन्ट चाहिँ रहेको छ। जस मोस्टली युज हुने हामी नेपालमा 400 देखि 500 वटा रहेको छ। त्यसपछि तपाईले यहाँ सिम्पली यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ डाउनलोड नेपाली फन्टमा क्लिक गर्नु होला र डाउनलोड नेपाली फन्टमा चाहिँ क्लिक गरेपछि एउटा चाहिँ mega.ngif को फाइल आउँछ। तपाईले चाहिँ सिम्पली यहाँ चाहिँ यो निकालिसकेपछि यो आइसकेपछि तपाईले यहाँ 13.5 MB को छ नेपाली फन्ट लार्ज कलेक्सन बाइ नेपालइन्टरनेट.jp को रहेको छ। यसलाई सिम्पली तपाईले यहाँ सेभ पनि गर्न सक्नुहुन्छ मेगामा। यदि मेगा एकाउन्ट छ भने नभए डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली डाउनलोड गर्नु होला र इन्स्टलाइजिङ डाउनलोड भइरहेको छ। यसलाई रोक्न चाहनुहुन्छ भने पौज गर्न सक्नुहुन्छ है। सिम्पली हजुरको इन्टरनेट हेरिकन डाउनलोड भइसकेको छ मेरो चाहिँ यहाँ सेभ गरेर डाउनलोड गरेर बस्छ है। त्यसपछि तपाईको यहाँ माथिपट्टि कन्ट्रोल जे गरेर चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। साथीहरुले तपाईले यहाँ देखिरहनु भएको छ मेरो फन्ट चाहिँ डाउनलोड भइसकेको छ। यसलाई चाहिँ तपाईले चाहिँ एक्सट्र्याक्ट गर्नु राइट क्लिक गरेर तपाईले चाहिँ एक्सट्र्याक्ट फाइल गरेर कहाँनिर राख्ने हो तपाईले यहाँ सिम्पली ओके गर्नु होला। तपाईले सिम्पली यस गरेर त्यसपछि तपाईको यहाँ सिम्पली यहाँ फन्ट बस्छ। अब यसलाई सबैलाई इन्स्टल गर्न कन्ट्रोल ए गर्नु होला। यसलाई तपाईले राइट क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ र तपाईको चाहिँ यहाँ इन्स्टल हुँदैछ है। यसरी चाहिँ तपाईको चाहिँ आफ्नो चाहिँ र्याम हेरिकन अथवा तपाईको कम्प्युटरको स्पेस हेरिकन गर्छ। त्यसपछि यहाँ अलरेडी यो फन्ट इन्स्टल रहेछ त्यसलाई चाहिँ तपाईले टिक लगाएर यसलाई यस गर्नु होला। यसले स्किप गर्छ है। सिम्पली यहाँ हुँदैछ। तपाईले यहाँ देखिरहनु भएको छ विभिन्न अरु पनि तपाईले फन्टहरु चाहनुहुन्छ भने डाउनलोड गर्न छ भने यहाँ तपाईले सिम्पली ब्याक गरेर यहाँ हेर्न सक्नुहुन्छ विभिन्न कुराहरु फन्टहरु रहेको छ। तपाईसँग कुर्ती देव 70 फन्ट पनि स्टाइलिश फन्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ कुर्ती देवको। यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ हाम्रो फेरि एउटा इन्स्टल भएको छ नट इन्स्टल भनेको छ। यसलाई पनि क्लोज गर्नु होला। अरु चाहिँ इन्स्टल गर्दै जानु होला। यहाँ अर्को फन्ट मेरो डाउनलोड भइसकेको छ। त्यसपछि सिम्पली यसलाई चाहिँ यहाँबाट तपाईले यहाँबाट गरेर कहाँनिर डाउनलोड गर्नु त्यसरी हुन्छ। अनि एक्सट्र्याक्ट गरेर तपाईले डाउनलोडै बस्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ डाउनलोडमा नेपाली फन्ट लार्जेस्ट कलेक्सन रहेको छ। यसरी तपाईले चाहिँ आफ्नो चाहिँ फन्टहरु इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरु आजको यो भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो हजुरलाई कसलाई यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियो मन परेको छ भने धेरै साथीभन्दा धेरै साथीलाई चाहिँ शेयर गरिदिनु होला। र यो भिडियोमा केही कुरा नबुझ्नु भएको छ अथवा तपाईले केही कुरा जान्नु भएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र अरूहरु पनि यस्तै भिडियो हेर्न चाहन्छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। र अरु पनि यस्तै भिडियोको साथमा आउने बाचा यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते जय नेपाल बाइ।